की धानी राम्री भए पानी रूप की धानी राम्री भए पानी कोही त हुन्छन् लठेरी बाह्रै दुई दिनको लड्के जोबन जानै लाग्यो चौपट्टै जान्ने सावित्री जै मान्ने आफूलाई चौपट्टै जान्ने सावित्री जै मान्ने म्या म्या गर्छे भाग्दै खोला खोला यता आको होला भाग्दै खोला खोला यता आको होला कुण्डलीको गोठालो बाह्रै दुई दिनको लागे जोबन जानै लाग्यो भान भएको सोच्दा धेरै जोरी खोज्दा भान भएको सोच्दा धेरै जोरी खोज्दा तान्छु अहिले मलाई माया गर्ने थुप्रै राम्री मध्ये मलाई माया गर्ने थुप्रै राम्री मध्ये मात्र तिमीलाई रोजेको मायालु हातले लछर पछर पार मायालु हातले लछर पछर पार त्यही हो मैले खोजेको बाह्रै दुई दिनको लड्के जोबन जानै लाग्यो चाउरी पर्या बुढो खान्छ जुठो बुढो चाउरी पर्या बुढो खान्छ जुठो बुढो धेरै चाउरी त पर्या छैन मुखमा के होर्याल बाह्रै दुई दिनको लागे जोबन जानै लाग्यो टिप्न नसकेर अङ्गुर अमिलो भन्ने टिप्न नसकेर अङ्गुर अमिलो भन्ने उति हारा स्याल बाह्रै दुई दिनको लागे जोबन जानै लाग्यो लोक संसार कार्यक्रमको लागि प्रतीक्षा र देश तथा विदेशका तमाम आदरणीय दर्शकहरूमा प्राविधिक मित्र आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। तारण दर्शकहरू सधैँ झैँ आज पनि अत्यन्तै रमाइलो जुहारी लिएर यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। तारण दर्शकहरू हामीले सधैँ आशा गरेकै छौँ हाम्रो यो लोक संसार कार्यक्रम यहाँलाई मनपर्छ भने लाइक गर्नुहुनेछ, कमेन्ट लेख्नुहुनेछ अनि सब्सक्राइब पनि गर्नुहुनेछ। तारण दर्शकहरू आजको यो हाम्रो लोक संसार कार्यक्रममा जुहारी खेल्नका लागि अलि धेरै टाढाबाट भोजभक्त कणेल रामेछापदेखि आउनुभएको छ। कार्यक्रमलाई हार्दिक स्वागत छ। नमस्कार यहाँहरू सबैलाई मेरो नमस्कार। हजुर आरामै हुनुहुन्छ? ठिक छु। अनि गाउँमा निकै रमाइलो गरेर आउनु? असाध्यै रमाइलो भयो। मेलापातमा पनि जानु अरे जुहारी खेल्नु अरे भन्ने खबर चाहिँ अलिअलि जुहारी खेलियो, कहीँ भजन गाइयो, साह्रै रमाइलो भयो। रमाइलो गरेर आउनुभयो। झन्डै लोक संसार बिर्सेको। तपाईँलाई देख्ने बित्तिकै त दर्शकहरूले त जानै लाग्यो परै दुई दिनको लड्के जोबन जानै लाग्यो भनेर सम्झिहाल्नुहुन्छ। आज पनि तपाईँ त्यही भाकामा जुहारी खेल्नुहुन्छ है त? मन्थाली गएको थिएँ, मन्थालीमा मेरो नाम सुन्नुहोस् यो मान्छे यहाँ आछ भन्नुभयो कसैले। म यहीँ छु हजुर भनेपछि मेरो काम यति छिटो भयो कि साध्य। दर्शकहरू त्यस्तै भोजभक्त कणेल सरलाई नि साथ गर्नका लागि भक्तपुरदेखि नवराज दुलाल आउनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। त्यस्तै गरी अत्यन्तै हाम्रा शुभचिन्तक, हामी कुनै पनि कलाकारका कुनै पनि गीत निक्लने बित्तिकै सेयर गर्ने आज यो लोक संसार कार्यक्रममा आइपुग्नु भएको छ अत्यन्तै हाम्रा शुभचिन्तक मित्र हुनुहुन्छ कृष्णराम लाखाजु सर, यहाँलाई पनि हार्दिक स्वागत छ। नमस्कार। त्यस्तै गरी प्रखर दोहोरी गायक विनोद कुइगेल पनि आज यो कार्यक्रममा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी यतापट्टि भोजभक्त कणेललाई आज तहलारै छोड्छु, ठ्याक्क ठाउँ उठ्न दिन्न भनेर यहाँ अलिक भर्खर कि लोकदोहोरी गायिका मिना नेपाल ओखलढुङ्गादेखि रामेछाप अलिक अरूतिर पऱ्यो, ओखलढुङ्गा अलिक परतिर, ती जोडिएका जिल्ला परे। अब आज हेरौँ जित हार कसको हुन्छ निर्णय दर्शकहरूले गर्नुहुनेछ। मिना नेपाल हुनुहुन्छ, कार्यक्रम यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। मिनाजी धेरै अलिक हराउनु भएको छ नि आजभरि, किन हो? अहिले घरकै व्यस्तताले गर्दा हो अथवा यो कोभिडको कारणले गर्दा पनि हो। अब फेरि दर्शकहरूले मिना नेपाल कहाँ जानुभयो भनेर खोजिरहनु भएको छ। हजुर दर्शकहरूलाई आग्रह गर्दछु, म फेरि पनि निरन्तरता दिनेछु। केही समय मात्रै कोभिडको कारणले मात्रै हराएको हो। धन्यवाद छ। यतापट्टि लोकदोहोरी गायिका संगीता अधिकारी हुनुहुन्छ। कहिलेकाहीँ आदरणीय दर्शकहरूलाई जानकारी दिउँ, संगीता अधिकारीले पनि यही भाकामा भोजभक्त कणेललाई
निकै मज्दै गरे नि भन्नुभएको छ। यहाँहरूले आजको यो कार्यक्रम हेरेपछि अगाडिका उहाँका दोहोरी पनि हेर्नुहुनेछ, कतिको उहाँको टक्कर रहेछ भनेर मैले आग्रह गरेँ। सङ्गीताजीलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै हाम्रो मिना नेपाललाई नि साथ र सहयोग गर्नका लागि रामेछापबाट नै शारदा कणेल आउनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। तारण दर्शकहरू त्यस्तै गरी यतापट्टि बाँसुरीमा हुनुहुन्छ गणेश गुरुङ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै गरी मादलमा हुनुहुन्छ रोशन विष्ट, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। तारण दर्शकहरू अब आजको हाम्रो जुहारी सुरु हुन्छ। गङ्गा झै सङ्लो जिउडाल त्यसै राम्रो, बोली मिठो कोइली कै बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, बोली मिठो कोइली कै बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। भगवानलाई भेटी यति राम्री केटी, भगवानलाई भेटी यति राम्री केटी, काहीँ देखिन मैले खै बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, काहीँ देखिन मैले खै बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। आउँदा र जाँदा कसले देखा छैन, आउँदा र जाँदा कसले देखा छैन, चुरे माइको बगर बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, चुरे माइको बगर बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। हे कस्ती छु भन्ने मलाई पनि थाहा छ, हो र भनेको कस्ती छु भन्ने मलाई पनि थाहा छ, चिप्ले कुरा राम राम राम। बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, चिप्ले कुरा बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। ए भगवानले त्यसै राम्री बनारहेछ, हो र भनेको भगवानले त्यसै राम्री बनारहेछ, झनै श्रृङ्गार गरेको बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, झनै श्रृङ्गार गरेको बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। साह्रै मनले खाने नरिसाउन नानी, रिसाउँदैन जस्तो छ। साह्रै मनले खाने नरिसाउन नानी, झन्डै मुर्छा राम राम राम। परेको बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, झन्डै मुर्छा परेको बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। हल्का श्रृङ्गार गरे पाटीतिर झर्या, त्यसो पो हल्का श्रृङ्गार गरे पाटीतिर झर्या, कान्छो भाइको बेछरा बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, कान्छो भाइको बेछरा बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। साह्रै मन छुने हेर्दै मुर्छा हुने, साह्रै मन छुने हेर्दै मुर्छा हुने, ममा त्यस्तो के छ र बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, बरै 2 दिनको लर्के जोबन जानै लाग्यो। हे कति केटी देखे कति केटी भेटे, यो बुढेसकालमा पनि कति केटी देखे कति केटी भेटे, कतै मन्दिर गाथेन बरै 2 दिनको लर्के जोबन जानै लाग्यो, कतै मन्दिर गाथेन बरै 2 दिनको लर्के
होइन होइन त्यस्तो त चुम्बकले कहिले यस्तो भाथेन ओके भनेको उमेरसम्म कुमारी नै भाछु कतै नजर छैन बरै दुई दिनको लगे जान्दै लाग्यो कतै नजर छैन बरै दुई दिनको लगे जान्दै लाग्यो हे कस्ता कस्ता केटा भुन भुन गरिराछ कस्ता कस्ता केटा भुन भुन गरिराछन् मलाई त्यस्तो भा छैन बरै दुई दिनको मलाई त्यस्तो भा छैन बरै दुई दिनको लगे जान्दै लाग्यो भरिया दाइले भारी बिसाएर भरिया दाइले भारी बिसाएर मुलाबारी खनेको बरै दुई दिनको लगे जान्दै लाग्यो मैले कहिले पनि सुनेको नै छैन मैले कहिले पनि सुनेको नै छैन चोरले मचोर भने बरै दुई दिनको लगे जान्दै लाग्यो चोरले मचोर भनेको बरै दुई दिनको लगे जान्दै लाग्यो बगालमा डुल्ने बाख्रीसँग भुल्ने बाख्रीसँग भुल्ने बानी रहेछ बोका बरै दुई दिनको लगे जान्दै लाग्यो बरै दुई दिनको लगे हे तिउन चक्खा केटो भतेउरीको जुठो तिउन चक्खा केटो भतेउरीको जुठो प्रेमको रोगले बरै दुई दिनको लगे जान्दै लाग्यो बरै दुई दिनको लगे जान्दै लाग्यो रूपकी धानी राम्री भए पानी रूपकी धनी राम्री भए पानी कोइका हुन्छन् लठेरी बरै दुई दिनको लगे जान्दै लाग्यो पैसा हुन्छन् लठेरी बरै दुई दिनको लगे जान्दै लाग्यो चौपट्टै जान्ने सावित्री जै मान्ने आफूलाई चौपट्टै जान्ने सावित्री जै मान्ने म्या म्या गर्छ पठेरी बरै दुई दिनको लगे जान्दै लाग्यो म्या म्या गर्छ पठेरी बरै दुई दिनको लगे जान्दै लाग्यो भाग्दै खोला खोला यता आएको होला हो त भाग्दै खोला खोला यता आएको होला कुण्डलीको गोठालो राम राम। बरै दुई दिनको लगे जान्दै लाग्यो कुण्डलीको गोठालो बरै दुई दिनको लगे जान्दै लाग्यो हे भान भएको सोच्दा धेरै जोरी खोज्दा जोरी खोजेकै हो? भान भएको सोच्दा धेरै जोरी खोज्दा तान्छु अहिले कोठालो बरै दुई दिनको लगे जान्दै लाग्यो तान्छु अहिले कोठालो बरै दुई दिनको लगे जान्दै लाग्यो मलाई माया गर्ने थुप्रै राम्री मध्ये मलाई माया गर्ने थुप्रै राम्री मध्ये मात्र तिमीलाई रोजेको त्यसो भने मान्नुपर्छ। बरै दुई दिनको लगे जान्दै लाग्यो।
पछर पार लछर पछर पार त्यही हो मैले खोजे छान्छौ मस्की मस्की खान्छौ धनी केटा छान्छौ मस्की मस्की खान्छौ जेबमा सुको धन छैन परै दिनको लगे जौवन लाग्यो जेबमा सुको धन छैन परै दिनको लगे जौवन लाग्यो जौवन खेर गयो बुढी कन्या भयो जौवन खेर गयो बुढी कन्या भयो अझै तिमीलाई घरबार गर्ने मन छैन परै कपाल त राम्रो बनाउने यारी पनि लाग्छ अलि मोरी हिँड्छौ कपाल कोरी लाग्ला साडीमा परै दिदीको लगे जौवन जानै लाग्यो ठुलो लाग्ला साडीमा परै दिदीको लगे जौवन जानै लाग्यो जस्तो फलफुल खाए नि बजारमै पाइने जस्तो फलफुल खाए नि बजारमै पाइने किन रोप्थ्यौ बारीमा परै दिदीको लगे जौवन जानै लाग्यो किन रोप्थ्यौ बारीमा परै दिदीको लगे जौवन जानै लाग्यो टोलसी मेकमा जाने कर चोरेर खाने टोलसी मेकमा जाने कर चोरेर खाने खाकै हो पाल्थ्यो भैँसी गाई परै दिदीको लगे जौवन जानै लाग्यो किन पाल्थ्यो भैँसी गाई परै दिदीको लगे जौवन जानै लाग्यो नगरी हल्ला टिप्छ कुखुरा चल्ला नगरी हल्ला टिप्छ कुखुरा चल्ला काग भन्छ आफैलाई परै दिदीको लगे राम्री बिना कामकी छ्याम्री भन्नेको राम्री बिना कामकी छ्याम्री भमराको जुठो साउ परै दिदीको लगे जानै लाग्यो भमराको जुठो साउ परै
चाउरी पर्या गाला किरिम पोत्या छाला चाउरी पर्या गाला किरिम पोत्या छाला अब मलाई लाग्यो झ्याउ बरै दिदी अब मलाई लाग्यो झ्याउ बरै दिदी चाउरी पर्या बुढो खान्छ जुठो पुडो चाउरी पर्या बुढो खान्छ जुठो पुडो धेरै चाउरी त पर्या छैन मुखमा के हो टिप्न नसकेर अङ्गुर अमिलो भन्ने टिप्न नसकेर अङ्गुर अमिलो भन्ने उति हारा स्याल सिंहको नाति टाटे बाको छोरो सिंहको नाति टाटे बाको छोरो पावर चस्मालाई हेर बढाइ दिदी पावर चस्मालाई हेर बढाइ दिदी अङ्गुरको दाना कसो गरी टिप्छ अङ्गुरको दाना कसो गरी टिप्छ अलि ओराइ हेर बढाइ दिदी अलि ओराइ हेर बढाइ दिदी जसलाई तिर्खा लाउँछ उही पँधेरी धाउँछ हो नि जसलाई तिर्खा लाउँछ उही पँधेरी धाउँछ ओके न ओली आफै धाउँदैन पाकेको फललाई टिप्न सक्नु पर्छ पाकेको फललाई टिप्न सक्नु पर्छ आफै मुखमा घरले खासी टोल छिमेकी बासे किन्छु घरले खासी टोल छिमेकी बासे सालको पाता खिल्ने म बराइ दिदी तोलके जो जानै लाग्यो सालको पाता खिल्ने म बराइ दिदी तोलके जो जानै लाग्यो हे घुमौरो कुरा बल्ल बुझे मैले घुमौरो कुरा बल्ल बुझे मैले अब कुरा मिल्ने भो बढाइ दिदी जानै लाग्यो अब कुरा मिल्ने भो बढाइ दिदी जानै लाग्यो जस्तै भोकी भए नि शिकार गरी खान्छे जस्तै भोकी भए नि शिकार गरी खान्छे बगिनी घाँस चर्दैन बरै दुई दिनको लगे जानै लाग्यो बगिनी घाँस चर्दैन बरै दुई दिनको लगे जानै लाग्यो हे ध्रुव सत्य कुरा गरेकी हुँ मैले ध्रुव सत्य कुरा गरेकी हुँ मैले पर्नु पर्दैन ठिकै छ त्यसो भए झ्याप्पै कम्मर कसी माइती घरमा बसे झ्याप्पै कम्मर कसी माइती घरमै बसे माइती घरकै दाल खाउली बराइ दिदी माइती घरकै दाल खाउली बराइ दिदी
वचन सियोले झै घोद्दा भाइबरीको वचन सियोले झै घोद्दा बुढेसकालमा चाल पाउली भरै दुई दिनको लागि जानै लाग्यो बुढेसकालमा चाल पाउली भरै दुई दिनको लागि जानै लाग्यो हे भाइलाई जति अंश बाले मलाई दिन्छन् भाइलाई जति अंश बाले मलाई दिन्छन् मेरो नाम हो नमिता भरै दुई दिनको लागि जानै लाग्यो मेरो नाम हो नमिता भरै दुई दिनको लागि जानै लाग्यो हे घरै छेउमा आएर पावर चस्मा लाएर चस्मा त लगाएको छैन खोइ पावर चस्मा लाएर तिमी हेर्नु रमी